सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले जस्तो गाई भैँसी बाख्राहरू हजुरहरूले पाल्नु भएको छ भने प्राय जसो यो जुन पराल भन्ने गरिन्छ धानको पराल, त्यो धानको पराल चाहिँ हामीहरूले यसरी वर्षभरिलाई पुग्ने गरी चाहिँ स्टोर गर्ने चाहिँ चलन हुन्छ। र त्यो स्टोर गर्दै गर्दा कसरी गर्ने के गर्ने भनेर सामान्य एउटा टेक्निक्स मैले हजुरहरूलाई बताउँदैछु, जुन टेक्निकले गर्दाखेरि प्राय जसो बाख्राले पनि यो पराल चाहिँ कहिलेकाहीँ जस्तो झरी परेको बेलामा अथवा कहिलेकाहीँ बढी जाडो भएको बेलामा तपाईहरुले जस्तो घाँसको व्यवस्थापन गर्न सक्नु भएन अथवा तपाईहरुले जस्तो दानाको व्यवस्थापन गर्न सक्नु भएन भने जुन यो पराल जसमा चाहिँ बढी फाइबर र पेट भर्नका लागि मात्र चाहिँ प्रयोग गर्ने गरिन्छ, यसबाट भिटामिनहरू पाउँछ भनेर चाहिँ त्यो हामीले नचिताए पनि हुन्छ र यो मात्र उनीहरूको पेट भर्नको लागि चाहिँ प्रयोग गर्ने गरिन्छ यो धानबाट जुन निस्केको पराल हुन्छ त्यो पराल। र विशेष गरी यसरी स्टोर गरेर राखिएको जुन पराल छ, यो परालमा हामीले प्राय जसो जुन चाहिँ आयोडिन नुन चाहिँ हामीले जस्तो 1 फुटको एउटा लेयर हामीले बनायौं। त्यो लेयर बनाइसकेपछि अब हजुरहरूले चाहिँ यसमा पुरै त्यो आयोडिन नुन बाहिरपट्टि भन्दा पनि भित्रपट्टिको सतहमा चाहिँ हामीले यसरी चाहिँ छर्किने गर्छौं। र यो नुन छर्किँदै गर्दाखेरि हजुरहरूलाई अर्को के जिज्ञासा हुन सक्छ भने जस्तो यसरी छर्किएको नुनले पराललाई कुयाउँदैन, पानी पर्दाखेरि पराल सड्छ होला भन्ने त्यस्तो खाले जिज्ञासा पनि तपाईहरुलाई हुन सक्छ। त्यो जिज्ञासा हुनु स्वाभाविक हो। जस्तो यसमा चाहिँ के हुन्छ भन्दाखेरि जस्तो हामीले यो बाहिरपट्टिको सर्फेसमा त राख्दैनौं, दिनदिनै यसमा पानी त हाल्दैनौं। यो जस्तो यसरी राखिएको स्टोर गरिएको पराल दिनदिनै यो दब्दै जाँदाखेरि माथिपट्टि यस्तो खाले एउटा लेयर बनेको हुन्छ। जति लेयर त्यो जति पानी परे पनि त्यो पराल भित्र चाहिँ त्यति पानी चाहिँ पस्दैन। र यसरी नुन छर्किसकेपछि त्यो कहिलेकाहीँ ओसिलो मौसम, कहिलेकाहीँ झरी परेको मौसमले गर्दाखेरि त्यो जुन मसिनो छरिएको जुन नुन हुन्छ त्यो नुन चाहिँ सबै पग्लेर यानि कि त्यो परालमा चाहिँ टाँसिने गर्छ। र टाँसिसकेपछि अनि त्यो पराल विशेष गरी नकाटिकिन पनि हामीले जस्तो गाई भैँसीहरूलाई अथवा बाख्राहरूलाई दिँदाखेरि चाहिँ उनीहरूले एकदमै मन पराएर चाहिँ खाने गर्छ नुनिलो भएको कारणले गर्दा। र अझ अर्को कुरा के छ भन्दाखेरि जस्तो यसरी नुन छरेर जुन राखिएको पराल हुन्छ त्यो परालमा चाहिँ फेरि हजुरहरूले च्याउ खेती गर्छु भन्ने त्यो अलिकति कन्सेप्ट ल्याउनु भयो, त्यो पराल चाहिँ च्याउमा युज गर्छु भन्नुभयो भने जहाँसम्म त्यसमा चाहिँ उत्पादन अलि धेरै नै कम हुन्छ र अलिकति बढी समस्या आउने गर्छ। च्याउको लागि राखिएको पराल हामीले यसरी नुन छर्किनु हुँदैन र तपाईहरुले फार्ममा प्रयोगको लागि चाहिँ जुन पराल राख्नु भएको छ त्यो परालमा यसरी नुन छर्किनु भयो, यसरी राख्नु भयो भने लामो समयसम्म चाहिँ टिक्छ र सबैले चाहिँ रुचाएर खाने गर्छन् है त।